हिमालयमा लुकेको धन। भाग छ चियाबारीको देश आसाम। स्वतन्त्रता आन्दोलन र त्यसपछि आप्रवासी नेपालीहरू। आसामेली नेपालीहरूको कथा। स्वतन्त्रता आन्दोलन र त्यसपछि सन् 1920 नै आसामका नेपालीहरूले स्वतन्त्रता आन्दोलनमा सघाउन थाले। महात्मा गान्धी आसाममा आए, त्यसपछि छविलाल उपाध्याय र तिनको भाइ हरिप्रसाद उपाध्याय, दलबीर सिंह लोहार, वीरबहादुर छेत्री, अनन्तलाल शर्मा, भक्तबहादुर प्रधान जस्ता मानिसहरूले आसामको स्वतन्त्रता आन्दोलनमा सघाए। आन्दोलनमा भाग लिएकोले तिनीहरू पक्राउ पनि परे। आसामका नेपालीहरू आसामीहरूसित विवाह बारी गर्छन्। तिनीहरूलाई आसामीहरूको खाना पनि मनपर्छ। चाडपर्वमा नेपाली र आसामीहरू सँगै गाइरहेका र नाचिरहेका हुन्छन्। आसाममा गाइने कतिपय गीतहरू नेपाली र आसामी भाषामा छन्। आप्रवासी नेपालीहरू। एङ्ग्लो नेपाल युद्धपछि भएको सुगौली सन्धि अनुसार नेपालीहरू भारतमा जान, कामकाज गर्न र बसोबास गर्न स्वतन्त्र छन्। त्यसैले थुप्रै नेपालीहरू निरन्तर आसाम र भारतका अन्य ठाउँहरूमा जाने क्रम निरन्तर चलिरहेको छ। तर अनियन्त्रित जनसङ्ख्या वृद्धिलाई रोक्न नेपाल सरकार र भारतका विभिन्न राज्यका सरकारहरूले छुट्टै कानुन बनाएका छन्। त्यस्तो कानुनले गर्दा आसाम लगायत भारतका विभिन्न राज्यहरूमा बसोबास गर्ने नेपालीहरू दुई वर्गमा विभाजित छन्। एउटा यहाँका स्थायी बासिन्दाहरू अर्थात् निश्चित समय अघि भारतमा आएर बसोबास गरेका नेपालीहरू र अर्को आप्रवासी नेपालीहरू। बेला बेलामा भड्किएको जातीय आन्दोलनको कारण आसामका नेपालीहरू पनि हजारौँको संख्यामा पलायन भए। आसामका हतियारधारी समूहले हजारौँ नेपालीहरूलाई भगाए। त्यसरी भागेर नेपाल गएका थुप्रै आसामी नेपालीहरूलाई नेपाल सरकारले पुनर्वास गरायो। नेपालगञ्जको खजुरा नजिकै पर्ने ए गाउँ जस्ता इलाकाहरूमा बस्ने ती आसामी नेपालीहरू आफ्नो दर्दनाक कथा मलिनो अनुहार पार्दै सुनाउँछन्। आसामको फलानु गाउँमा आफ्नो घर र जग्गा जमिन छ भनेर तिनीहरू भन्छन्। सन् 1967 मिजोरममा भएको जातीय दङ्गाको बेला 8,000 जति नेपाली भाषाका मानिसहरू विस्थापित भए। सन् 1980 मणिपुरमा भएको जातीय दङ्गाको बेलामा 2,000 धेरै नेपालीहरू विस्थापित भए। मेघालयमा 1987 र त्यसपछि भएको जातीय दङ्गाको बेला 15,000 धेरै नेपालीहरू खेदिए र 10,000 जति सिलोङको शरणार्थी शिविरमा अल्पत्र अवस्थामा परे। जवाईमा रहेको कोइला खानीका थुप्रै नेपाली मजदुरहरू मारिएकोले अल्पत्र अवस्थामा परेका तिनीहरूका नानीहरू भोक भोकै मरे। सन् 1980 नागाल्यान्डको वाक्खा जिल्लाको मारापानीमा 200 नेपाली भाषाका मानिसहरूको हत्या भयो र थुप्रै नेपाली भाषाका मानिसहरूलाई भाग्न बाध्य पारियो।